अहिले सम्म हत्यारालाई समातेको हैन कठैबर निर्मलाले न्याय पाएको छैन दुख पाए साराले केपी तिम्रो पाराले हे भगवान मिल्यो अरे नेपाल र भारतको वार्ता मेरो बुढी लगेपछि मोटाएछ जार्ता माझी दाई पोखरा फेवा तालको लाउ माया साँचाइको नलम्भो ख्याल ख्यालाइको तिम्रो घरमा मासु पसल मेरो घरमा भट्टी ए तिम्रो घरमा मासु पसल मेरो घरमा भट्टी मासु ल्याउने बहानामा तिम्री बहिनी पट्टी तिम्री बहिनी पट्टी ए हे बरै ए बरै सँगै डेटिङ जामला भनेको ए कुरकुरेनी खामला भनेको कोरोनाले रोक्यो झ्याप्पै डेटिङ पनि जान पाइएन ओ कुरकुरेनी खान पाइएन कोरोनाले रोक्यो झ्याप्पै ए कोरोनाले रोक्यो झ्याप्पै हजुर भन्छु कसैले ओई भन्दा पीर्ति दिदी कम छैनन् कोही भन्दा फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसे रामरी म भोलि गइहाल्छु बसे रामरी सरिला रामाई त गई छेउ देखे टिकटक तिर कोरोनाले भेट्न पाइन लागिरहेछ पिरा पिडालु मेरो मन त यतिकै रुनी भो यो साल पनि बिहे नहुने भो चौतारीको बार कोरोनाको डर ओइ कोरोना उनाले उनाइ छाड्यो भेट पनि बाझै भयो दाइ एउटा गीत सुनाउन आहो काम पाइएन डिग्री पास गरेर घरै बस्छु बुढी साल लरेर चिन्ता छैन केही तिम्रो माया मेरो माया बन्न सक्छ घाती ए बरु दिउँसै फोन गर न बुढी हुन्छ राति बुन्ती दाइ भाउजू खै कति मोया गर्थे नि सानीलाई किरा परो श्रीमती लानीलाई तिम्रै झल्को तिम्रै तिर्साना पाँच महिनामा लकडाउन खुलेको तिम्रो घरमा आउन नि भुलेको रानी घाटैमा ए पुलिस दाइले रोके नि निरमाया हो आउनी बाटैमा सलले झै यसले मन मोडेन तिमले छोड्यौ ओ कोरोनाले छोडेन कति राम्री ओइ मगर कि छोरी दाइ एउटा गीत सुनाउन त गलबन्दी च्यातियो थोत्रो भएर गीत गाउन जान्दिन स्वर धोत्रो भएर आहो रिन लागेर म साह्रै आतेको छैन लुगा पाइटा आए च्यातेको आज ती बाला पन कहाँ गए ठुलो बसी के भन्छस् भन्थ्यो आमा पाइलट बन्छु भन्थे टिकटक चलाउने भए ए दोरी गाए दोरीमा फिट भएन ए टिकटक मात्र चलाएर हिट भएन मनि अब त गर्लफ्रेन्ड खोज्न जान्छु ए जान्छु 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 आजैबाट जान्छु Oh!